नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको कप्तानमा परिवर्तन भएको छ। यसअगाडि लामो समयदेखि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको कप्तानी रुबिना क्षेत्रीले सम्हाल्दै आइरहेकी थिइन्। अब भने उनको स्थानमा इन्दु बर्मालाई नेपाल क्रिकेट संघ क्यानले कप्तानीको जिम्मेवारी दिएको हो। त्यसैगरी लामो समयदेखि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको उपकप्तानको जिम्मा सम्हालिरहेकी सीता राणा मगरको स्थानमा बिन्दु रावललाई नेपाल क्रिकेट संघले उपकप्तानको जिम्मेवारी दिएको छ। निकै नै लामो समयदेखि नेपालको कप्तानी र उपकप्तान सम्हालिरहेका दिग्गज खेलाडी रुबिना क्षेत्री र सीता राणा मगर आफ्नो क्रिकेट करियरको उत्तरार्धमा रहेका छन्। सायद यसै कारणलाई मध्यनजर गरेर हुनुपर्छ नेपाल क्रिकेट संघ क्यानले यी दुई खेलाडीहरू टोलीमा हुँदाहुँदै युवा खेलाडीहरूलाई कप्तानीको जिम्मेवारी दिएको छ। यसले पक्कै पनि नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीमा पुस्ता हस्तान्तरण गर्न सहज हुनेछ। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले यही कार्तिकको 29 गतेबाट हङकङमा 4 राष्ट्र सम्मिलित टी20 अन्तर्राष्ट्रिय श्रृंखला खेल्दैछ। यही टी20 अन्तर्राष्ट्रिय श्रृंखलाबाट इन्दु बर्मा र बिन्दु रावलले नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको कप्तान र उपकप्तानको जिम्मेवारी सम्हाल्ने भएका छन्। यस टी20 श्रृंखलामा इन्दु बर्मा कप्तान र बिन्दु रावल उपकप्तानको रूपमा रहेका छन् भने अन्य खेलाडीहरूमा रुबिना क्षेत्री, सीता राणा मगर, अस्मिना कर्मचारी, काजुम श्रेष्ठ, रोमा थापा, संगीता राई, सम्झना खड्का, खुशी डंगोल, पूजा महतो, कंचन श्रेष्ठ, सोमु बिष्ट र सोनी पाक्किन रहेका छन्। नेपालले कार्तिकको 29 गते तान्जानिया विरुद्ध खेल्नेछ भने कार्तिकको 30 गते हङकङ खेल्नेछ। त्यसैगरी मंसिरको 2 गते जापानसँग खेल्नेछ। यस प्रतियोगिताको फाइनल खेल र तेस्रो स्थानको लागि मंसिर 3 गते खेल हुनेछ। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीलाई आफ्नो कप्तानी र उपकप्तानीबाट योगदान दिएका दिग्गज खेलाडी रुबिना क्षेत्री र सीता राणा मगरलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौं र कप्तान र उपकप्तानको जिम्मेवारी पाएका इन्दु बर्मा र बिन्दु रावललाई सफलताको हार्दिक शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट।